हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले यहाँहरूलाई अन्डा र चिउराबाट मिठो रेसिपी बनाएर देखाउन जाँदैछु। यो रेसिपी मेरो एउटा भ्युवर श्यामजीले रिक्वेस्ट गर्नुभएको छ। श्यामजी, हजुरको रिक्वेस्टमा म यो भिडियो बनाउन जाँदैछु। यहाँ मैले यो प्यान तताएँ र यसमा मैले 1 कप चिउरालाई यसरी भुट्न जाँदैछु। मैले भने अलि पातलो खाले चिउरा लिएको छु र यसलाई एकछिन क्रिस्पी बनाउने बेलासम्म मैले एकछिन यसलाई भुट्छु र यतिको भुटिसकेपछि हाम्रो चिउरा रेडी भयो र यसलाई एक साइड राखौँ र एउटा कचौरामा मैले 2टा अन्डा राखेँ र मैले यहाँ एउटा सानो प्याजलाई काटेर राखेको छु। मैले यहाँ एउटा सानो टमाटर पनि काटेर राखेँ र मैले अलिकति हरियो खुर्सानी पनि काटेर राखेको छु। यसमा मैले अलिकति हरियो धनिया पनि राखेँ। अब नुन मैले स्वाद अनुसार राख्दैछु। आफ्नो नुन चाहिँ आफ्नो स्वाद अनुसार राख्नु होला। आधा सानो चम्चा बेसार पाउडर पनि राखेँ र मैले यहाँ आधा सानो चम्चा जिराको पाउडर पनि राखेको छु र यसलाई हामीले एकचोटि राम्रोसँग मिक्स गरौँ। यसलाई यसरी राम्ररी मिक्स गरिसके सबै मसला राम्रोसँग लाग्ने गरी मिक्स गरिसकेपछि हामीले एउटा प्यान लिएर यसलाई फ्राई गर्न जाँदैछौँ। हाम्रो यो रेडी भयो र मैले यो प्यानमा 2 ठुलो चम्चा तेल राखेँ। तेल तातिसकेपछि मैले यो अघि मिक्स गरेर राखेको अन्डा र यो प्याज टमाटरलाई अब यसरी भुट्न जाँदैछु। मैले आगो यति बेला मिडियम राखेर भुटिराखेको छु। तपाईँले आगो हाई फ्लेम बनाएर भुट्दा पनि हुन्छ र अब मैले ठुलो आगो बनाएर यसलाई एकछिन राम्रोसँग भुट्छु। अन्डा धेरै बेर लाग्दैन, एकछिनमा पाकिहाल्छ। हामीले अलिअलि यो प्याजहरूलाई राम्रोसँग भुट्न दिउँ र यतिको भुटिसकेपछि मैले भने अब लगभग मैले यो 3-4 मिनट जति फ्राई गरेँ होला सायद। त्यसपछि मैले यहाँ यो अघि भुटेर राखेको चिउरालाई पनि यसरी राखिदिन्छु र यो चिउरा राखिसकेपछि फेरि हामीले यसलाई भुट्ने। मैले यति बेला मिडियम आगो बनाएर भुटेको छु। अब हामीले अरू केही गर्नु पर्दैन, यसलाई एकछिन राम्रोसँग भुट्ने मात्रै हो र लगभग मैले यहाँ यसलाई 7 देखि 8 मिनटसम्म ठुलो आगोमा भुट्छु र यतिको क्रिस्पी हुन्छ। हामीले यसलाई भुटौँ र हाम्रो यो चिउरा यसरी भुटिसकेपछि यो अन्डा र चिउराको मिठो परिकार खानको लागि रेडी भयो। एकदमै सजिलो र खाँदा पनि मिठो हुने यस्तै बनाएर तपाईँले पनि ट्राई गर्नुहोला र कस्तो भयो भनेर हामीलाई पक्कै भन्नुहोला। हाम्रो च्यानललाई माया गरिदिनु होला। साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू फर वाचिङ।